हेलो नमस्ते, म अहिले कालेखोलामा छु। कालेखोलाबाट खुलालु र लालीखोला हुँदै नरेन्द्रनाथसम्मको बाटोको अवस्था र नरेन्द्रनाथसम्म जाने क्रममा देखिने विभिन्न दृश्यहरू आजको यात्रामा, आजको हिँडाइमा म तपाईँलाई देखाउनेछु। नरेन्द्रनाथसम्मको यात्रा र नरेन्द्रनाथसम्मको बाटो तपाईँको आजको यो भिडियोमा हुनेछ। र मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यो सल्लाह सुझाव दिनुहोला, अथवा तपाईँलाई मेरो भिडियोमा कुनै सल्लाह सुझाव यस्तो गरिदिए हुन्थ्यो, यो चिजहरू पनि देखाइदिए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले कृपया कमेन्टमा लेखिदिनु होला भन्ने अपेक्षासहित आजको यात्रा कालीकोटको कालेखोला दहीखोलादेखि नरेन्द्रनाथसम्मको यात्रा रहनेछ। म कालेखोलाको ओह्रालो तरिसकेको छु, वारतिर आइसकेको छु। कालेखोला ओह्रालो तर्दाखेरि यहाँनिर सानो सानो होटलहरू पनि छन्, अनि यो हप्ता अगाडि कुराहरू तपाईँलाई देखाउँछु। यो ओह्रालो आइसकेँ, बाटो अफरोड आयो, यहाँबाट पुरै 100% अफरोड बाटो हो। कालेखोलाबाट अलिकता अगाडि आयो भने बस्नका लागि साइड 2 होटल छ, यहाँ चौकको नजिक, घरी चौकी चेकपोस्टको नजिकै छ। कहिलेकाहीँ राति अथवा अबे भयो भने यहाँ बस्न खोज्नुभएको छ भने, राम्रो खाले होटल चाहिएको छ भने यहाँ बस्न मनिन्छ, राम्रै छ। म अहिले एकछिनको लागि यहाँ निस्कन्छु। आजको यात्रा रमाइलो होला जस्तो छ, पानी परे हुनाले गाडी पाएछ, खाली जाँदै रहेछ, त्यो भए हुनाले त्यो गाडीमा जाने भनेको छु, उतातिर रोकेको छु गाडीलाई। परसम्म लिफ्ट मागेर, एम्बुलेन्समा लिफ्ट मागेर जानला हो। यो चाहिँ खुलालु हो, यहाँ कालेखोलाबाट झऱ्यो भने बस्नको लागि यहाँ मैले पछाडि अघि नै देखाएको हिलसाइड होटल हो। यहाँनिर पनि पसलहरू छ। यो पुल क्रस गरेर उतातिर जानुपर्छ, आज पानीले धोका दिया हुनाले गाह्रो छ। एम्बुलेन्सलाई लिफ्ट मागेर बिरामीलाई अस्पताल छोडेर खाली फर्किरहेको रहेछ, त्यसमा लिफ्ट मागेर म जानला छु। साथीहरूले हुन्छ भन्नुभएको छ रिक्वेस्ट गरेर, गुरुसँग कुराकानी गर्छ। जस्तै तपाईँको यो गाडी चलाउन लागेको यो रुटमा कति भयो, के भयो, कसरी सुरु गर्नुभयो, त्यसको बारेमा भनिदिनु। मलाई भन्नुपर्दा अब फर्स्टमा तपाईँको अब सिक्ने पिरियडमा अब गाडीमा हिँडियो होइन, कन्ट्याक्टर गरियो, त्यसपछि कन्ट्याक्टर गर्दा गर्दै अनि बिस्तारै अनुभव भयो होइन, त्यसपछि सिकियो गाडी। अहिले यहाँ यही रोडमै गाडी चलाउन लागेको लगभग 5 वर्ष जति भइसक्यो। कस्तो छ कर्णालीको कर्णाली करिडोरमा गाडी चलाउन, यात्रा गर्न कस्तो महसुस हुन्छ, के हुन्छ भनिदिनु। अब बाटो एक नम्बर भन्नुपर्दा त भौगोलिक विकटता होइन, भौगोलिक विकटताले गर्दा चाहिँ अब बाटो राम्रो हुन सकेको छैन। त्यसैले हामी पहिलेदेखि गरिरहेको हुनाले अलिकति मुटु बलियो बनाएर हिँड्नुपर्छ, तर खासै अप्ठ्यारै छ भन्नु पऱ्यो, धेरै अप्ठ्यारै हुन्छ। जस्तै चलाउँदै गर्दाखेरि कतिको तपाईँले कुनै त्यस्तो क्षण पनि भोग्नु भएको छ, यति अप्ठ्यारो अप्ठ्यारो यो त लाइफमा म बचेँ भने सोगे? त्यस्तो पनि धेरै ठाउँमा भएको छ, धेरै ठाउँमा अब हिँड्दा हिँड्दा पनि अब गाडी लिक छोडेर बाहिर जान खोज्ने होइन, अनि त्यतिखेर झट्टकै घरको परिवारलाई सम्झिने मन लाग्छ कि,
अब यदि अप्ठ्यारोमा यसरी होइन आज बुझियो ल ठिक छ भन्ने कुरा पनि कतिपय भइरहेको हुन्छ, त्यस्तो फिलिङ भइरहेको हुन्छ कहिलेकाहीँ। यस्तो लाग्दैन यत्तरी यो पेसा चाहिँ कस्तो नराम्रो लाग्छ लाग्छ कति किन सिकियो होला होइन, अरू केही गरौँ भने अब धेरै अब आधी समय बितिहाल्यो होइन, अरू केही गर्न खासै गाह्रो पनि छ, सिक्नलाई टाइम लाग्छ, उमेर छिपिसक्यो होइन, अनि यो पेसा किन सिक्यो हामीलाई, अब सिक्नुभन्दा नसिक अन्य केही गरिदिएको भए सहज हुन्थ्यो कि भन्ने लाग्छ। अहिले पछिल्लो अवस्था तपाईँ जस्तो नरनाथको एम्बुलेन्स चलाउनुहुन्छ, एम्बुलेन्स चलाउन र अरू गाडी चलाउनमा कतिको अप्ठ्यारो सहज के छ त्यसको बारे? त्यसमा धेरै फरक छ नि त सर। अब एम्बुलेन्समा अब प्रायः कहिले काहीँ सब पनि हिँडाल्नुपर्छ, अनि हिँड्दा हिँड्दै मान्छे मरिरहेको हुन्छ, कहिले एक्लै गएर त्यो मान्छेलाई रिसिभ गर्नुपर्ने हुन्छ, जब बिरामी फेला नपरे हुन्छ एक्लै गएर त्यहाँ राति या कहिले बाह्र बज्छ कहिले एक दुई बजिरहेको हुन्छ, अरू खाना खाएर सुतिरहेको हुन्छन् होइन, आफूले एक्लै दुख्नुपर्ने हुन्छ, न साथी छ न केही छ होइन, अनि एक्लै जब एकदमै अप्ठ्यारो फिलिङ भइरहेछ अप्ठ्यारो। अनि कतिको मैले राम्रो काम गरेँ भन्ने कतिको लाग्छ तपाईँलाई? त्यो त सर अब एकदमै अप्ठ्यारो परेको मान्छेलाई अब रिसिभ गरिया हुन्छ, एकदमै बिरामी जटिलताको बिरामी अवस्थामा परेको मान्छेलाई समयमा गएर रिसिभ गरेर उसलाई चाँडो हस्पिटल पुगाएपछि केही आफूलाई पनि केही राहत होला, उसले पनि राम्रै सोच्ला भन्ने सोचिरहेको हुन्छ। मैले राम्रै गरेर चाहिँ उसले ज्यान बचाइदिएँ, छिटो पुगाइदिएँ होइन, उसलाई पनि सहज होस् भन्ने लाग्छ। कतिपयले के भन्नुभएको हुन्छ भन्नुहुन्छ भने अब अहिले छिटो हिँड्नु पऱ्यो अरे होइन, त्यो त हामीलाई थाहा हुन्छ बाटोको अवस्था कसरी, हामीले अब कस्तो ठाउँमा कति नम्बरमा हिँड्ने भन्ने पनि हुन्छ नि त। अब बिरामीहरूलाई मतलब पेसेन्जरलाई हतार भइरहेको हुन्छ होला, कतिपय अब गाउँ भेट्न गइरहेको हुन्छन्, कतिपय चाँडो घर पुग्ने भन्ने हुन्छ, त्यो यो पेसेन्जरको अवस्थामा हिँड्न सक्दिनँ भन्ने हुन्छ। एम्बुलेन्स उनीहरूले केही तनाव नदिए हुन्थ्यो, म आफ्नै उमा भए पनि त्यो कुरा मलाई थाहा छ, म पुगाइहाल्छु भन्ने चाहिँ भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ धेरै बोलेपछि। अनि अहिले कति वर्ष भयो तपाईँको अनुभव यो गाडी यात्रा? गाडी यात्रा अनुभव मलाई ठ्याक्कै अनुभव चाहिँ 10 वर्ष भयो। मैले समितिदेखि समितिमा काउन्टरमा काम गर्न लागेको थिएँ, पहिला सुर्खेत मध्यपश्चिम यातायात प्रणालीमा काम गर्थेँ, 3-4 वर्ष त्यहाँ काम गरियो, अनि 2.5-3 वर्ष गाडीमा कन्ट्र्याक्टर गरियो, त्यसपछि अहिले 5-7 वर्ष गाडी चलाउँदै भइसक्यो। कति भयो नरनाथ? 1.5 वर्ष भयो। कस्तो छ अनुभव, के छ अनुभव? अब यस्तै हो, आफू अब यस्तै ठाउँमा जन्मिएको मान्छे होइन, दुःख सुख जसो भयो नि यतै काट्नुपर्छ, सहनुपर्छ भन्ने चाहिँ। कर्णालीको पनि कालीकोट र कालीकोटको पनि अब नरेन्द्रनाथका बासिन्दाहरू र कालीकोट क्षेत्रका बासिन्दालाई सेवा दिँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? मैले पुरै सेवा दिएँ भन्ने महसुस गर्नुहुन्छ? कहिलेकाहीँ यत्तरी मैले यो अलि सेवा दिन सकिनँ एम्बुलेन्स चालकको हिसाबले, त्यस्तो के लाग्छ तपाईँलाई? त्यस्तो खासै सेवा दिएँ भन्ने लाग्छ, जे होस् खटिएर काम गरेछु, कहीँ जस्तो भनौँ न भाग्य दशा गर सिप जे भए पनि गाडीले साथ दिएछ, एकदमै गाडी बाटोमा बिग्रेको छैन, अनि बिरामीहरूले धोका पाउनु भएको छैन, अहिलेसम्म समयमा हस्पिटल पुग्नु भएको छ। अनि हो तपाईँले त्यो कुरा गर्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो अवस्था बिरामीलाई लिँदा लिँदै गाह्रो भएको अवस्था तपाईँले गाडी चलाउनु छोडेर बिरामीलाई सेवा गर्नुभएको अवस्था त्यस्तो कहिले छ? कहिले त्यो छ गएर सिधै त्यो सलामी लगाउनुपर्छ, अक्सिजन प्रयोग गर्नुपर्छ, कति बेला अक्सिजन कमी हुन्छ अक्सिजन प्रयोग गर्छ, कति बेला अब सिरिङ सुईहरू दिइराख्नुपर्छ कुनै हुन्छ नि, त्यस्तो अवस्था चाहिँ भोगिरहेको छ। कोही यस्तै गाडी रोकेर पनि पछाडि जानुपर्ने अवस्था भइरहेको हुन्छ। कस्तो लाग्छ त्यतिखेर? त्यतिखेर अब अलि त्यो समस्या त भइहाल्छ नि सर, अर्को एउटा कोही स्वास्थ्य कर्मी भइदिएको भए मलाई सहज हुन्थ्यो कि भन्ने लागिरहेको हुन्छ। त्यो आउँछ कि तपाईँ सिक्नुभयो ट्रेनिङ? मैले फर्स्ट एडको तालिम लगेको र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले मलाई एउटा एम्बुलेन्स चलाउनु पर्ने सर्टिफिकेट प्राप्त गरेको। ए त्यो भयो हजुर, मैले फर्स्टको तालिम लगेर सर, नत्र सकिन्थेन हजुर, तालिम लगेँ। अब तालिमभन्दा पनि केही यता धेरै अनुभव भयो सिकियो क्या सर, जाँदाखेरि उता काम गर्दै गर्दाको पिरियडमा तालिमको भन्दा पनि केही अनुभव अब धेरै भइसक्यो कि, कसरी मान्छेलाई उद्धार गर्ने, जस्तै अब हात खुट्टा मान्छेकोलाई कसरी उद्धार गर्ने, कसरी ब्यान्डेज गर्ने, उसँग कस्तो शब्द बोल्ने भन्ने कुराहरूमा धेरै कुराहरूमा अहिले सिकेर एकदम सिकियो छ। कहिलेकाहीँ गाली खाइन्छ खाइँदैन जस्तै कस्तो छ अवस्था? कहिलेकाहीँ गाली खाइन्छ सर, गाली भन्नाले यस्तो हुन्छ कि उनीहरूले भनेको पिरियडमा छिटो नपुगा, किनकि उनीहरूले बुझेको हुँदैन कि त्यो अवस्था हामीलाई मात्रै थाहा हुन्छ। कतिपय ठाउँमा गाडी छिटो चढ्न मान्दैन, कतिपय ठाउँमा जाम परिरहेको हुन्छ, कतिपय ठाउँमा अब ब्लक परेको पिरियडमा अब अलिक ढिलो भएको बेला तपाईँ के छिटो आउनु पऱ्यो भनेर चाहिँ पेसेन्जरहरू रिसाउ रिसाउनु हुन्छ। अहिलेसम्म कतिजनालाई तपाईँले सेवा दिइसक्नु होला? केही छ अङ्कल यति 100, 200, 300 भन्ने? छ मैले लगभग 150 को हारिमा बिरामीहरू रिसिभ गरिसकेको छु।
कालीकोट अनि बाहिर कति सबै गरेर अब 150 सम्म गएर करिब एक वर्षको पिरियडमा एकजना 150 जना चाहिँ पुग्यो होला सर कस्तो खालका बिरामी धेरै आउने गर्छ तपाईँको एम्बुलेन्समा धेरै तपाईँको अब डेलिभरी केसहरू धेरै आउँछ अब विकटता भएको हुनाले अब गाउँमा सेवा सुविधा कम हुन्छ होइन डेलिभरी आउँछ त्यसपछि बच्चा बच्चीहरू धेरै हुन्छ अनि वृद्ध वृद्धाहरू त्यस्तै हो धेरै जस्तो डेलिभरीहरू आउँछ सेवा नरेन्द्रनाथकै मात्र दिइराख्नु भएको छ कि बाहिरको पनि अन्य अन्यको पनि दिइरहेको छु फोन आउनुपर्छ होइन अनि नरेन्द्रनाथको लागि विशेष छुट छ डेलिभरीलाई चाहिँ 100% सेवा दिइरहेको छौँ 100% छुट गरिरहेको छौँ अनि वृद्ध वृद्धलाई तपाईँको अब 60 वर्षभन्दा माथिकोलाई अब 60-70% डिस्काउन्ट गरेर लिने गरिरहेको छौँ होइन त्यसपछि अब अन्य बाहिरको बिरामी रिसिभ गर्नु पऱ्यो भने जिल्ला दरको आधारमा स्लिप काटेर चाहिँ जस्तै अब पैसाको कुरा गरिहाल्नुभयो शुल्कको कुरा गरिहाल्नुभयो यो शुल्कको कुरा गर्दै गर्दाखेरि यो शुल्क कसरी के व्यवस्थापन गरिराख्नु भएको जस्तै गाउँपालिका खाता अथवा के हुन्छ त्यसको बारेमा एउटा हाम्रो एम्बुलेन्सकै खाता भन्ने छ पालिकामा होइन एउटा हाम्रो स्वास्थ्य संयोगज्यूले खोल्नु भएको छ होइन यदि बोजेको पैसा चाहिँ त्यो राजेसमा जम्मा गर्ने सब पैसा धेरै जम्मा भएको छ नि सर कसरी धेरै जस्तो डेलिभरीबाट पनि हुँदा आउँछ भन्छन् है पैसा उताबाट नि अनि पैसा विशेष छुट अप्सन छुट भएकोले अनि यो तेल खर्च यताउता खाना खाने हिँड्ने यताउता गाडी अलिअलि थोडा बहुत बिग्रेको मर्मत गर्ने गरेर पैसा खासै राजस्व जम्मा हुनु अलिक गाह्रै छ सर सेवा मात्रै छ यसमा प्रफिट चाहिँ छैन सर जस्तै जम्मा भएको केही बच्यो भने त्यहाँ चाहिँ एम्बुलेन्सको खाता छ त्यसैमा जम्मा गरेर भोलि केही ठुलो परेमा त्यसमा झिकेर गर्ने भन्ने अन्य तपाईँको सेवा सुविधा त गाउँपालिकाले दिन्छ मेरो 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 खाना बस्नुदेखि लिएर अनि स्यालेरीसम्म पालिकाले जिम्मा लगाएको छ कतिको दुःख पाइन्छ त एउटा एम्बुलेन्स चालकको हिसाबले जस्तै बेलुकी 12 बजे 1 बजे ठिक्क मस्त निन्द्रामा सुतिया हुन्छ बोलाउने त्यस्तो कतिको दुःख पाइन्छ त्यसको त्यो अनुभव पनि भनिदिनु दुःख धेरै धेरै अनुभव त्यो भएर पनि तपाईँ दुःख पाएर पनि त्यो दुःख पोख्न चाहिँ पाइन्न सर होइन किनकि त्यसलाई सहनशील भएर होइन काम गर्नु पऱ्यो पेसै त्यही हो के गर्ने दशा यस्तै रहेछ होइन सेवा दिनै पऱ्यो भन्ने हुन्छ खासै उनीहरूसँग केही त्यस्तो दुखेसो व्यक्त गर्न सकिन्न सर त्यहीमा रमाइलो लाग्छ त्यहीमा रमाइलो लाग्छ पेसै यही हो अब यही गर्नुपर्ने रहेछ होइन आफ्नो कामै यही हो भनेर जे होस् राति 12-1 बजे 2 बजे भ्यान जुरुक्कै उठेर सर्लकै हिँडिहाल्नुपर्छ कहिलेकाहीँ ढिला भएर त्यस्तो भएर बिरामीलाई नराम्रो भएको त्यस्तो त केही छैन त्यस्तो अहिलेसम्म भएको छैन यो भिडियो अरूले पनि हेर्न सक्छन् कहिलेकाहीँ यो एम्बुलेन्ससँग एम्बुलेन्स चालकसँग नरेन्द्रनाथको एम्बुलेन्ससँग कुरा गर्यो तर एम्बुलेन्स कसरी हामीले सम्पर्क गर्ने भन्ने कुरा भनेन भन्ने कुरा पनि हुनसक्छ त्यसका लागि केही भन्न चाहन्छु त्यस यस्तो छ सर अघिल्लो पिरियडमा चाहिँ अब सिर्फ फोन गर्नु पर्थ्यो कसैलाई फोन नम्बर थाहा नहुनसक्छ हामीले दोस्रो चरणमा अहिले जिपिएस जडान गरिसकेको छ अब पहिलेको एम्बुलेन्सलाई तपाईँको अब पहिलेको एम्बुलेन्समा त हाम्रो खसेणीको एम्बुलेन्स कर्णाली प्रदेशको पहिलो एम्बुलेन्स होइन तपाईँको पहिलेको एम्बुलेन्सलाई सिर्फ गाडीको रूपमा प्रयोग गरिन्थ्यो हृदय चिच्याउँदै बिरामीहरू हस्पिटल पुगाउँथ्यो भने अहिलेको एम्बुलेन्स भेटिसक्यो भने केही पर्सेन्ट उपचार सुरु हुन्छ मान्छे केही सक्सेस भएर ठाउँमा पुग्न सक्छ र तपाईँको अहिले यसलाई प्रिय हस्पिटल भनेर चिनिन्छ क्या यो एम्बुलेन्सलाई पहिलाको लागि गाडीको हिसाबमा प्रयोग गरिन्थ्यो भने अहिले प्रिय हस्पिटल हुन्छ अब जुन ठाउँमा घटनास्थलबाटै उपचार सुरु भइहाल्छ कि केही पर्सेन्ट सहज भएर मान्छे त्यहाँ पुग्छ र तपाईँको पहिले मान्छेले नम्बर खोज्नु पर्थ्यो कतिपयको मोबाइलमा ब्यालेन्स नहुनसक्छ होइन अनि त्यो भएको हुनाले तपाईँको हाम्रो यो अहिले 2068 राष्ट्रिय एम्बुलेन्स 2068 त्यहाँ नियमावली अनुसार चाहिँ अहिले हाम्रो जिपिएस जडान छ जिपिएस जडानमा तपाईँ 102 टोल फ्री नम्बर 102 कल गर्ने हो भने पैसा पर्दैन अनि या मेरो एड्रेस परिचय चाहियो भने परिचय दिइदिन्छ अनि नम्बर चाहियो नम्बर दिइन्छ हाम्रो प्रेषण केन्द्रले उठाउँछ सुर्खेत अनि अर्थात् त्यति गर्दा पनि तपाईँको नम्बर पाउँदा पनि नम्बर लागेन अनि तपाईँले पुनः सोध्न पाउनुहुन्छ कि हाम्रो एम्बुलेन्स कुन ठाउँमा छ अलपत्र छ सम्पर्क भइरहेको छैन खबर पाऊ हजुर भनेपछि ठ्याक्कै लोकेसन पनि देखाइदिन्छ कहाँ छ भनेर ठ्याक्कै यही फलान ठाउँमा 102 टोल फ्री नम्बर पैसा नलाग्ने नम्बर 102 कल गर्ने हो भने हाम्रो एम्बुलेन्स अलपत्र छ कता अब सम्पर्क विहीन भएन हामीलाई सेवा लिन पाउन कुन ठाउँमा होला हेरिदिनु पऱ्यो हजुर भन्ने हो भने ठ्याक्कै फलान ठाउँमा छ भनेर ठ्याक्कै भनिदिन्छ जस्तै अहिले पछिल्लो अवस्था पहिला त ड्राइभरलाई अथवा मलाई कल गर्न पर्थ्यो अनि अहिले त तपाईँलाई फोन नगरेर पनि टोल फ्री 102 कल गर्ने हो भने गाडी पाउन सक्छ नरेन्द्रनाथमा एम्बुलेन्स चाहियो भन्यो भने 102 कल गर्ने हजुर अनि उसले सोध्छ कता हो न हाम्रो नरेन्द्रनाथ गाउँ पहिलाको एम्बुलेन्स पाउँ हजुर भन्यो भने सबै मेरो नामसहित मेरो नम्बरसहित मेरो सबै तिन पुस्ती भनिदिन्छ
तपाईँलाई पठाइदिन्छ तपाईँलाई अनि उसले पनि फोन गर्छ, जस्तै हजुरले फोन गर्नुभयो हजुरको बिरामी छ होइन, हजुरको नम्बर मलाई पनि उसले टिपाइदिन्छ, फला तपाईँ कति दुरी छ भनेर पनि सोध्छ फेरि उसले, तपाईँ एम्बुलेन्स यति नजिक छ गइहाल्नु भन्छ अनि मलाई फोन गर्छ, हजुरलाई खोजिया दिए तपाईँ यो यसको मान्छेको बिरामी रहेछ यो नम्बर राख्नुहोस् त फोन गरेर गइहाल्नुहोस् भने 102 तपाईँलाई मलाई मलाई नआउँछ हजुर, हामीले त्यहाँ फोन गर्ने 102 102 फेरि मलाई पनि खबर गर्छ यति यति नम्बरको बिरामी आएर चाहिँ यति यति नम्बरमा फोन गर्नुहोस् र बिरामी रिसिभ गर्नुहोस् मलाई हामीलाई कल आएछ भनेर हामीले मलाई पनि जानकारी दिन्छ। अहिले त्यसो भए एम्बुलेन्स पाउन सहज छ, एकदम सहज, 102 कल गर्ने हो भने छिट्टै पाउन सकिन्छ। जस्तै यो एम्बुलेन्सको भित्र पनि एउटा प्रि हस्पिटल भन्नुभयो, सानो हस्पिटल के फेसिलिटी छ थोरै भनिदिनु भित्र, बिरामी आउन बित्तिकै के बिरामी आउँदा बित्तिकै एक नम्बरमा त अब अक्सिजन छ होइन, कति बेला अक्सिजन कमी हुन्छ अक्सिजन छ, अनि तपाईँको यो अहिले मोनिटर बिग्रिएर मैले त्यो बनाउनु दिएको छु, अनि भेन्टिलेटर छ होइन, मोनिटर छ, अक्सिजन छ, अनि तपाईँको विभिन्न किसिममा अब हात खुट्टा भाँचेको गर्दन टुटेकोलाई ब्यान्डेजहरू छ, अनि त्यो इन्जेक्सनहरू पनि धेरै किसिमको छ, हामीले सबै कुराहरू राखेछौँ सर। इमर्जेन्सीमा डक्टर नभए बेला प्राथमिक उपचार आफै चाहिँ गर्न सक्ने सम्बन्धको छ सर।